सबैभन्दा पहिले नयाँ पत्रिका तर्फ लागौं। त्यसो त आजका सबै जसो पत्र पत्रिकाले बाढी पहिरोको वितण्डालाई पहिलो प्राथमिकता दिएर खबर बनाएका छन्। नयाँ पत्रिका तर्फ लागौं। पहिरो र बाढीमा 10 को मृत्यु शीर्षकमा पहिलो खबर छापिएको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा शनिबार हिजो अधिक वर्षा भएको छ। मानवीय क्षति धेरै गण्डकीमा भएको छ। सम्भावित क्षति न्यूनीकरणका लागि तत्काल उद्धारमा खटिन माथतका निकायलाई गृहमन्त्री रवि लामिछानेले निर्देशन दिनुभएको छ। नवलपरासीको फोटो भित्र छापिएको छ। जलमग्न अवस्थाको फोटो छ। नवलपरासीको नवलपुरको गैडाकोट 2 बोटे टोलमा पसेको नारायणीको बाढीमा मान्छेहरू हिँडिरहेको फोटो भित्र छापिएको छ भने तनहुँको फोटो भित्र पनि छापिएको छ। शुक्ला गण्डकी नगरपालिका 7 काउरेमा गएको पहिरोमा उद्धार कार्यमा खटिएका सशस्त्र प्रहरी नेपाल प्रहरीको फोटो भित्र छापिएको छ। जिल्लामा बाढी पहिरोको क्षति सबैभन्दा धेरै च्याङजा पहिरोमा 3 जनाको मृत्यु भएको छ। 1 जना बेपत्ता। सेती बेर्नी बजार उच्च जोखिममा रहेको छ। यस्तै पर्वतमा पहिरोले घरगोठ बगाउँदा 2 जनाको मृत्यु भएको छ। तनहुँमा पहिरोमा 2 जनाको मृत्यु भएको छ। काभ्रेमा उपचार गरेर फर्किँदै गर्दा फुपू बदाइनी खोलाको भेलमा अस्ताएका छन्। यस्तै काठमाडौँको नागार्जुन नगरपालिका 3 स्थित सिंगल ट्रेन नजिकै गएको पहिरोमा पुरिएर 1 जनाको मृत्यु भएको छ भने उता कास्कीमा सेती नदी किनारमा 5 घरका 23 जनालाई सुरक्षित स्थानमा सारिएको छ। पहिरोले घरको भान्सा पुरिएको छ। यस्तै बागलुङमा पहिरोले बागलुङका ग्रामीण सडक अवरुद्ध भएका छन्। ठेउडे खोला जलविद्युतको बाँध पुरिएको छ। दर्जन घर जोखिममा परेका छन् भने पाल्पामा रुखले च्यापेर 2 जनाका घाइते भएका छन्। 400 रोपनी खेत डुबानमा परेको छ। ठाउँ ठाउँमा सडक अवरुद्ध भएका छन्। महल पनि जोखिममा परेको छ। सल्यान लेदो सहितको पहिरोले राप्ती राजमार्ग अवरुद्ध भएको छ भने कालीकोटमा पहिरोले छेकियो कर्णाली राजमार्गको कालीकोट खण्ड। बाढीका कारण 1100 मेगावाट घट्यो विद्युत उत्पादन शीर्षकमा पनि खबर छापिएको छ भने आज पनि धेरै ठाउँमा वर्षाको आकलन गरिएको छ। सुदूरपश्चिम प्रदेशमा बढी प्रभावित देखिएको छ। सम्भावित क्षति न्यूनीकरण गर्न गृहमा आपतकालीन बैठक। उद्धारका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना परिचालन शीर्षकमा पनि खबर छ। लगातार वर्षाका कारण हुन सक्ने क्षति न्यूनीकरण गर्न गृह मन्त्रालयले माथतका नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा जिल्ला प्रशासन कार्यालयलाई तत्काल उद्धारमा खटिन निर्देशन दिएको छ। यता प्रधानमन्त्री शेखर कोइराला भेट शीर्षकमा पनि खबर छ। क्षेत्र 3 अनुसार सरकार बन्ने अवस्थाबारे छलफल, सहमतिकै पक्षमा रहेको शेखरको भनाई। विश्वासको मतको विपक्षमा मतदान गर्न कांग्रेसको हुइप रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कांग्रेसका इतर समूहका नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्डले भेटका लागि आग्रह गरेपछि कोइरालाले शनिबार हिजो बिहान बालुवाटार पुगेर भेटवार्ता गरेको उहाँको सचिवालयले जनाएको छ। एमाले र कांग्रेस मिलेर नयाँ सरकार गठन गर्ने तयारीका बीच कांग्रेसका नेता शेखरले प्रधानमन्त्रीलाई भेटेको भेटलाई महत्त्वका साथ हेरिएको छ। यस्तै कांग्रेसले 28 हजारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मतको विपक्षमा मतदान गर्न हुइप जारी गरिसकेको छ। अन्नपूर्ण पोस्टतर्फ लागौं। देशैभर बाढीको बबण्डर शीर्षक दिएर खबर फोटो फिचर सहित खबर छापेको छ। एकाएक सुरु भएको अविरल वर्षाका कारण देशभरको जनजीवन अस्तव्यस्त भएको छ। बाढी पहिरोले धेरैतिर सडक अवरुद्ध भएका छन्। थुप्रै व्यक्ति बासबाट विस्थापित भएका छन्। बाढीका कारण 2 जनाको निधन भएको छ भने केही बेपत्ता समेत भएका छन्। विभिन्न जिल्लाका फोटो फिचरहरू छापिएको छ। यता नक्कली छोरा बनेर सम्पत्ति हत्याउन खोज्दा शीर्षकमा अर्को खबर छ। दिवंगत महिलाको नक्कली छोरा बनेर कीर्ति कागजात बनाई जग्गा हडप्ने प्रयास गरेको अभियोगमा पक्राउ परेका पूर्णबहादुर बोलोनलाई जिल्ला अदालत मकवानपुरले पूर्वपक्षका लागि थुनामा पठाएको छ। अन्नपूर्ण पोस्टपछि आजको नागरिक दैनिकतर्फ लागौं। देशभर बाढी पहिरोको वितण्डा, 7 को मृत्यु, 6 सम्पर्कविहीन, ठाउँ ठाउँमा सडक अवरुद्ध शीर्षक दिएर खबर छापेको छ। वर्षाको कारण अफ्रिकी जलबाष्पयुक्त वायु शीर्षकमा अर्को खबर छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले देशभर मनसुन सक्रिय छ। पछिल्लो समय सबैभन्दा बढी वर्षा दाङको घोराहीमा भएको छ। सर्वोच्चले भन्यो मुद्दा चल्दैमा पेन्सन नरोक शीर्षकमा अर्को खबर छ। निवृत्ति भरण प्राप्त गर्ने कर्मचारीको खाताको रकम कहीँ कतैबाट पनि रोक्का गर्ने आशयले पत्रचार गर्नु, निवृत्ति भरण नदिनु कानुनी व्यवस्थाको विपरीत हुन जाने सर्वोच्चले स्पष्ट पारेको छ। नागरिक दैनिक पछि मध्याह्न राष्ट्रिय दैनिकतर्फ लागौं। देशभर बाढी पहिरो र डुबान शीर्षक दिएर मध्याह्न राष्ट्रिय दैनिकले पनि बाढी पहिरोको खबरलाई पहिलो प्राथमिकता दिएको छ। यस्तै कांग्रेसको निष्कर्ष ओली 76 कै प्रधानमन्त्री शीर्षकमा पनि खबर छ भने यता वैदेशिक रोजगार विशेषमा किन मागिदैछ फेरि भिसा फ्री टिकटको विवरण शीर्षक दिएर खबर छापेको छ। मध्याह्न राष्ट्रिय दैनिक पछि आजको गोरखापत्रतर्फ लागौं। गोरखापत्रले पनि बाढी पहिरोबाट 9 जनाको मृत्यु शीर्षक दिएर पहिलो खबर बनाएको छ। उपत्यकाका बस्ती पनि डुबानमा परेका छन्। जोखिममा परेकालाई सुरक्षित स्थानान्तरण गर्न गृह मन्त्रालयले निर्देशन दिएको छ। यस्तै जाने ताल नजाने काल शीर्षकमा अर्को खबर छ। पोखराको सबैभन्दा ठूलो फेवातालमा पछिल्ला 12 वर्षमा 286 जनाको मृत्यु भएको छ भने 1187 जनालाई सकुशल उद्धार गरिएको छ। गोरखापत्रपछि आजको राजधानी दैनिकतर्फ लागौं। देशभर मध्यमदेखि भारी वर्षा 19 स्थानमा अति भारी वर्षा आधा दर्जन बढीको मृत्यु केही बेपत्ता राजमार्ग अवरुद्ध शीर्षक दिएर खबर छापेको छ। उपत्यकाका पनि अधिकांश स्थान डुबानमा परेका छन् भने बाढीको जोखिम देशका विभिन्न स्थानमा विशेष गरी भिरालो र पहाडी स्थानमा बाढी पहिरोको उच्च जोखिम रहेको छ। राजधानी दैनिक पछि आजको हिमालय टाइम्स तर्फ लागौं। हिमालय टाइम्सले खडेरी पछिको झरीले उत्पात पहाडमा बाढी र पहिरो तराईमा डुबान शीर्षक दिएर फोटो फिचर सहित खबर छापेको छ। कांग्रेस र एमालेको समर्थनमा मधेसका मुख्यमन्त्रीलाई विश्वासको मत प्राप्त शीर्षकमा पनि खबर छापिएको छ। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत प्राप्त गरेका छन्। यस्तै नयाँ सरकार गठनमा अन्यल कांग्रेसले भन्यो एमाले अध्यक्ष ओली संविधानको धारा 76(2) बमोजिम नै प्रधानमन्त्री बन्नुहुन्छ। संविधान संशोधन अग्रगमनका लागि हुन्छ कांग्रेसका प्रमुख सचेतक रमेश लेखक भन्नुहुन्छ। यस्तै प्रधानमन्त्री र कांग्रेस नेता कोइराला बीच भेट। एमाले संसदीय दलको बैठक आज बिहान 10 बजे बोलाइएको छ। यता बेलायतमा 14 वर्षपछि लेबर पार्टी सत्तामा कन्जर्भेटिभको इतिहासमै लज्जास्पद हार शीर्षक दिएर खबर पनि छापिएको छ।